दर्शकबिन, T20 वर्ल्ड कप चलिरहेको छ भन्ने कुरा त तपाईँलाई थाहा भएकै कुरा हो। तर T20 वर्ल्ड कपमा यस्तो पनि देख्न पाएको छ कि पहिलो T20 वर्ल्ड कप भन्दा अहिले निकै भिन्नता देखिरहेको छ। अहिले पनि नेपाली टिममा निकै भिन्नता, रहस्यमय र कन्फिडेन्ट छैन भन्ने हामीले भिन्नता देखिसकेको छ। वर्ल्ड कपमा सन्दीप लामेछानी अहिले प्रवेश नहुनु कारणले सन्दीप लामेछानीले वर्ल्ड कपमा प्रवेश नगराउनु के कारण हो त? यसै विषयमा हामी भोलि 9:30 बजेमा हामी अपडेट सार्वजनिक गर्दैछौँ।